राज्यमा सेना किन चाहिन्छ? सेना साँच्चीकै नचाहिने अवस्था सिर्जना भएको हो कि नेपालमा? संसद जस्तो गरिमामय ठाउँको रोस्टममा बसेर विधि विधान र नीति नियम बनाउनेहरू सेनाको सङ्ख्या घटाउने र सेना विघटनै गर्नु पर्ने जस्ता तर्कहरू गर्न थालेका छन्। नेपाल हिजो द्वन्द्वको भुमरीमा थियो, त्यति बेला हामीलाई सेना चाहिएको थियो, तर आज द्वन्द्व पनि छैन, भारत र चीनसँग लड्न पनि सक्दैनौँ, त्यसकारण सेना चाहिँदैन भनेर भन्न थालेका छन्। प्रतिनिधि सभाको रोस्टम र राष्ट्रिय सभाको रोस्टमबाट यस्ता कुराहरू बोल्दाखेरि यसले दूरगामी असर के पार्छ? के सेना बिना राष्ट्रको कल्पना गर्न सकिन्छ? देशको कल्पना गर्न सकिन्छ? सेना नभएको देश हुन सक्छ? किन सेनाको विषयमा बेमौसमी बाजा बजाइँदैछ र नेपाली सेनामाथि, तत्कालीन साबिकको शाही सेनामाथि निर्मम ढङ्गले प्रहार गरिँदैछ? त्यो पनि राजनीतिक नेतृत्वले सेनाका बारेमा यसरी प्रहार गर्नु कतिको उचित हो? यो सरकारवालासँग छलफल गर्नु पर्थ्यो होला, अथवा काहीँ कतैबाट यसको निष्कर्ष निकाल्नु पर्थ्यो होला। यो किन बोलियो? यसको भित्री रहस्य के छ? के साँच्चीकै नेपालको अर्थतन्त्र डामाडोल हुनुमा सेनाको सङ्ख्या नै कारक हो अथवा अरू कुनै कारण छ? यी र यस्तै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। सबभन्दा पहिले म डाक्टर न्यौपानेलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद। यो सेनाको बारेमा डाक्टर साहबले यसअघि हामीसँग कुराकानी गर्दा पनि छुस्स कुराकानी गर्नुभएको थियो। पुरै एपिसोड नै सेनामा केन्द्रित भएर त आजसम्म मैले यहाँसँग संवाद गरेको छैन, तर राजनीतिक बहस गर्दा पनि काहीँ न काहीँ सेना यहाँले जोड्नुहुन्थ्यो। राज्यलाई सेना आवश्यकता हो कि होइन? अथवा जनसङ्ख्याको हिसाबले कति जनसङ्ख्या भएपछि कति सेना आवश्यकता पर्ने हो? अथवा साँच्चीकै सेनाकै कारण देशको अर्थतन्त्र डामाडोल भएका कुनै त्यस्तो विश्वमा नजिरहरू छन्? किन सेनाको विषयमा यति धेरै निर्मम ढङ्गले प्रश्न उठ्न थाल्यो नेपालमा? मैले यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, सेना बिनाको राज्य त हामी कल्पना गर्न सक्दैनौँ। राज्य हुनको लागि सर्टेन केही कुराहरू चाहिन्छ। पहिलो पिपुल चाहियो, होइन? स्टेट हुनको लागि पिपुल चाहियो, त्यसको निश्चित टेरिटोरी चाहियो, होइन? सेना चाहियो, गभर्मेन्ट चाहियो, कन्स्टिट्युसन चाहियो, केही नियम कानुनहरू, हाम्रो के सिभिलाइजेसन छ त्यो सर्टेन कुराहरू चाहिन्छ। यो नभइकन एउटा स्टेटको रूपमा विकास हुन सक्दैन। त्यसैले अहिलेको विश्वमा जतिखेर हामी अहिले बोर्डरलेस सोसाइटीको कल्पना गरेका छैनौँ, हामीले ग्लोबल कन्टेक्स्टमा बोर्डरलेस, होइन, वर्ल्डको हामीले कल्पना गरेका छैनौँ। अहिले यति भूभाग चाहिँ नेपाल, यति भूभाग भारत, यति चाहिँ अर्को भूभाग चाइना भनेर अहिले टेरिटोरियल कन्सेप्टमै हामी अहिलेको हाम्रो माइन्डसेट, होइन, निश्चित टेरिटोरीलाई यो मेरो देश भनेर बसेका छौँ। त्यसैले यस्तो बेलामा सेना नभइकन हुँदैन र सेना चाहिन्छ। अब तपाईँको सेना बिना हुन्छ, सेना बिना देश चल्छ। सेक्युरिटी महत्त्वपूर्ण कुरा हो। जनताको जीव र धनको सेक्युरिटी, जसलाई हामी एकै शब्दमा जीव धनको सुरक्षा भनेर भन्छौँ। जीवको पनि सुरक्षा हुनु पर्यो, त्यो भनेको लाइफको सेक्युरिटी हुनु पर्यो। हरेक नागरिकको लाइफको सेक्युरिटी हुनु पर्यो, हरेक नागरिकको धनको सेक्युरिटी हुनु पर्यो। उसको जे प्रपर्टी छ, धनी मान्छेका धेरै सम्पत्ति होलान्, गरिबको थोर होला, तर प्रत्येक नागरिकको लागि उसको सम्पत्ति उसको हो। त्यसको प्रोटेक्सन कसैले फ्रड गर्ला, कसैले सिज गरिदेला, कसैले स्टिल गरिदेला, चोर्देला, त्यसको निम्ति राज्यले कानुन बनाएर सेक्युरिटी दिनुपर्छ र त्यो दिने भनेको सेना, पुलिस, हाम्रो सेक्युरिटी फोर्स नै हो। त्यसैले तपाईँको जनताको जीवधनको सुरक्षा गर्न, उसको जीवनको सुरक्षा गर्न, उसको सम्पत्तिको सुरक्षा गर्न र अझ सैनिक भन्ने बित्तिकै चाहिँ खास गरिकन टेरिटोरीको हाम्रो जुन क्षेत्रफल छ, हाम्रो जुन बोर्डर छ, होइन, त्यो बोर्डर कसैले पनि इन्क्रन्च नगरोस्, हस्तक्षेप नगरोस्, अथवा छिमेकीले हाम्रो सिमाना मिच्दै नआओस् भन्नको लागि सेनाको महत्त्वपूर्ण रोल हुन्छ। अझ हाम्रो संविधानमा त सार्वभौमिकता र अखण्डताको रक्षा गर्ने सेनाको जिम्मेवारी हो भनेर संविधानमै उल्लेख। एक्ज्याक्टली। तर हाम्रो समस्या के भयो भने हाम्रो सेनालाई सरकारको एउटा अङ्ग हो सेना,
राज्यको एउटा अङ्ग हो सेना। हाम्रो सेनालाई न बोर्डरको होइन सेक्युरिटीमा यसको युज भएको छ। हाम्रा बोर्डरहरू मिचिएका छन् होइन, विभिन्न ठाउँमा हजारौँ ठाउँमा मिचिएका होलान्, किनकि खुला सिमाना छ। हाम्रा मान्छेले डिटेल अध्ययन पनि गर्दैनन् होइन। त्योसँग सम्बन्धित हाम्रो बोर्डर कहाँ कहाँ मिचिएको छ, मिच्नको लागि ओरिजिनली कहाँ हुनु पर्थ्यो सीमा, कति किलोमिटरभित्र मिचियो, कुन कुन पोइन्टमा मिचियो। अहिले हामीले पत्र पत्रिका मार्फत जो हेर्न पाउँछौँ, हजारौँ ठाउँमा त्यस्ता सिमानाहरू उत्तरतिर पनि मिचिएका छन् र दक्षिणतिर पनि मिचिएका छन्। त्यो मिचिएको सिमानामा हाम्रो सेक्युरिटी फोर्स, हाम्रो मिलिट्री फोर्स जान सकेको छैन। सरकारले त्यसको उपयोग गर्न सकेको छैन। सेनालाई हामीले व्यक्तिको जीव र धनको सुरक्षामा हामीले लगाउनु पर्ने थियो, न सेनालाई भित्र कैद गरेर ब्यारेकिङ गरेर, सेनालाई हात खुट्टा बाँधेर ब्यारेकिङ गरेर ल होइन एनिमलको जस्तो तिमी भित्र बस, तिमीलाई घाँस हालिदिन्छु भनेको छ, चामल र मासु पठाइदिएको छ। त्यसरी अहिले सेनालाई राखिएको छ, भुत्ते बनाउने काम राज्यले। एकदम। त्यसैले मैले सेनालाई जुन उद्देश्यका साथ संसारभरि सेना बन्छ, त्यही उद्देश्य नेपालमा पनि स्थापना गर्दाखेरि त्यही उद्देश्यका साथ सेना स्थापना भएको छ, त्यही उद्देश्य परिपूर्तिको लागि सेना बन्छ। तर सेनाको आधारभूत उद्देश्यहरू नेपाली सेनाले पूर्ति गर्न पाएको छैन। त्यो एकदम आइडल सेनाको रूपमा बसेको छ। त्यसको उपयोग कसरी गर्न सकिन्छ जनताको हितमा, जनताको जीवन रक्षामा, जनताको सम्पत्तिको रक्षामा र यो देशको टेरिटोरीको, भन्नुको मतलब समग्रमा राष्ट्रको रक्षा, राष्ट्रको एक्ज्याक्टली यो राष्ट्रको सुरक्षा सेना परिचालित हुनुपर्छ। सेनाले यसको जिम्मा लिनुपर्छ र सेनाबाट सुरक्षित हुनुपर्छ। तर यस्तो भएको छैन। किन नभएको यो? कसको कारण? सेना राज्यले भनेको नमानेर यो भएको हो, अथवा राज्य सत्ताले नै सेनालाई प्रयोग गर्न नचाहेको हो? किन यो स्थिति चाहिँ किन पैदा भयो? यो किन यस्तो भयो त भन्दाखेरि काङ्ग्रेस र एमाले अथवा कम्युनिस्ट पार्टीसँग प्यारलल सेमी आर्म्ड फोर्स छ उनीहरूसँग। यो भनेको उनीहरू सेमी ब्यारेकिङ सिस्टममा उनका कार्यकर्ताहरू बस्छन्। युथ फोर्स भनौँ होइन, वाइसिएल भनौँ, तरुण दल भन्यो, उनीहरू सेमी ब्यारेकिङ सिस्टममा छन्। सेमी ब्यारेकिङ सिस्टममा प्यारलल सेना चाहिँ होइन, तर त्यसलाई विभिन्न रूपमा सङ्गठित जुन सेना छ त्यसलाई कमजोर पार्न सङ्गठित सुरक्षा निकायहरू, राज्यबाट तलब खानी जनताको सुरक्षाको निम्ति गठन गरेका सङ्गठित संस्थाहरू जस्तै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल पुलिस, यसलाई न्युट्रलाइज गर्नको लागि काङ्ग्रेस र कम्युनिस्ट पार्टीले सेमी ब्यारेकिङ सिस्टममा होइन, सेमी मिलिसियाको रूपमा उहाँहरूका सङ्गठन छन् र त्यो सङ्गठनले सेना, पुलिस र सशस्त्र पुलिसलाई न्युट्रलाइज गर्छ। यदि सेना र पुलिस फिल्डमा आउने हो भने, सेना, पुलिस, सशस्त्र आदि इत्यादि फिल्डमा आयो भने त्यो शक्ति कमजोर हुन्छ। त्यो सेमी ब्यारेकिङ पोलिटिकल्ली जुन अर्गनाइज्ड फोर्स हो होइन, तपाईँ तरुण दल भन्नुहोस् अथवा युथ फोर्स भन्नुहोस् अथवा वाइसिएल भन्नुहोस्, यो जुन सेमी ब्यारेकिङ सिस्टममा बसेको अर्धसैनिक बल टाइपले जसरी दलहरूले चलाएका छन् त्यो कमजोर हुन जान्छ। त्यसैले दलहरूले चाहेर नचाहेर सेना र पुलिस जनताको पक्षमा, जनताको जीवनको पक्षमा उहाँहरू चलाउन चाहनुहुन्न। त्यसैले नेपाली सेना भन्नुहोस् वा नेपाल पुलिस भन्नुहोस्, उहाँहरू अलिकति सङ्ख्या हुँदाखेरि, अलि सङ्ख्या बढी हुन थाल्यो भने बरु विदेश पठाउनुहुन्छ विभिन्न नाममा। शान्ति सेनामा मात्र 12-13 हजार सेनाका मान्छेहरू बाहिर जान्छन्, पुलिसहरू पनि जान्छन् होइन। नेपालमा सुरक्षा छैन, नेपालको सुरक्षाको चिन्ता छैन। किन? सेना र पुलिस यदि फिल्डमा आयो भने टेरोराइज गर्ने जुन शक्ति छ, जनतालाई आतङ्कमा राखेर शासन गर्ने जुन शक्ति छ त्यो कमजोर हुन्छ। त्यसैले उहाँहरू जानी बुझिकन, यो कुरो उहाँहरूलाई थाहा छ किनकि सल्लाहकार त उहाँहरूका पश्चिममा पनि छन्, पूर्वीमा पनि छन् सत्तामा बस्नेहरूले। त्यसैले उहाँहरूलाई सल्लाह दिएको छ काङ्ग्रेसका साथीहरूलाई, कम्युनिस्ट पार्टीका, एमालेका, माओवादीका साथीहरूलाई, खबरदार सेना पुलिस सबैलाई तिमीले फिल्डमा छोडिदिऊ र जनताको जीवनको सुरक्षा गर्ने हो भने लुटपाट मचिन पाउँदैन, दादागिरी गुन्डागर्दी चल्न पाउँदैन होइन, धाक धम्की चल्दैन र जनता स्वतन्त्र र सार्वभौम हुन थाल्छन्। सार्वभौम जनताले चाहिँ अत्याचार सहँदैन। भनेपछि राज्यलाई सेनाको आवश्यकता छ। एक्ज्याक्टली, राज्यलाई सेना पुलिस चाहिन्छ। सेनाले गर्नुपर्ने काम चाहिँ के हो? मैले अघि नै भने नि यहाँसँग तीनटा कुरा गरेँ मैले। अनि त्यस्तो सेना चाहिने नै हो भने
हरेक पटक राजनीतिक नेतृत्वले चाहिँ सेनामाथि आक्रमण किन गर्छ? उसका यहाँले भनेका जस्ता ती अर्धसैनिक भनौँ न, सेमी ब्यारेकमा राखेका तिनीहरूका लागि मात्रै सेनालाई यति भुत्ते बनाएको हो। एक्ज्याक्टली, उनको निम्ति उनको दबदबा चल्न सीमा मिचिएको छ। हजुर, आज जङ्गे पिलर सही ठाउँमा छन् कि छैनन् थाहा छैन। भारतले झन्डै 35,000 हेक्टरभन्दा बढी जमिन चाहिँ हाम्रो उपभोग गरिरहेको छ। लिपुलेक, लिम्पिया, धुरा र कालापानीमा त उसका सेनाले परेड खेलेर बसेका छन्। त्यो ठाउँमा न यिनका दलका ती हामीले अघि भनेका भातृ संस्था गएर त्यो जमिन फिर्ता ल्याउन सक्छन्। सेनाले गरेन भनेर बारम्बार प्रश्न उठाउँछन्, न सेनालाई आदेश दिएर त्यहाँ पठाउन सक्छन्। यो किन भइरहेछ त? उनीहरू आदेश दिनै चाहनुहुन्न। उहाँहरूलाई देशको भूभाग, लिपुलेक, लिम्पिया, धुरा र चुच्चे नक्साको कुरा त गर्नुहुन्छ त। त्यसले त भोट आयो नि त अलिकति। त्यसले त राष्ट्रवादको नाउँमा जुन काठमाडौँमा दन्किन्छ आगो, त्यो आगोले त लिपुलेक होइन फिर्ता त आउनु परेको छैन। त्यसले त भोट आयो नि त अलिकति। त्यसैले यदि सेना पुलिस सशस्त्र जुन रूपमा हाम्रो 1.5 लाख जनसङ्ख्या छ, सेना पुलिस सशस्त्र सबै गरेर चान्चुन 2 लाख जो पुग्न पुग्छ, अर्धसैनिक सबै बलहरू गरेर सुरक्षाका निकायहरू गरेर 2 लाख चान्चुन छ हामीसँग। त्यो चाहिँ यदि सडकमा आउने हो भने जनतामा कन्फिडेन्स बढ्छ, म सुरक्षित छु भनेर। सुरक्षित जनताले चाहिँ आतङ्क सहँदैनन्। त्यसैले गाउँ गाउँमा जुन आतङ्क छ, काङ्ग्रेस र कम्युनिस्ट पार्टीले आतङ्कको आधारमा जुन राज्य गरेका छन्, त्यो राज्य बरकरार राख्नको लागि, कायम राख्नको लागि मैले निवेदन गरेँ सेना र पुलिसलाई उहाँहरूले फिल्डमा ल्याउन चाहनुहुन्न। भनेपछि सेना बिना सुदृढ राज्यको कल्पना गर्न सकिन्छ? सकिँदैन। एकदम सत्य हो यो। विदाउट सेना, किनकि समाज भनेकै हरेक बलियोले निर्दोलाई हेप्छ। थाहा पाइराख्नुहोस् है, हरेक बलियोले निर्दोलाई हेप्छ, हरेक धनीले गरिबलाई हेप्छ, हरेक पढेगुनेको बाठो टाठोले नजान्नेलाई ठग्छ। त्यसैले त्यसको निम्ति कानुन, नियम, कानुन चाहिएको त्यही कारणले हो। तिनलाई दण्डित गर्नलाई सेना, पुलिस, अदालत चाहिन्छ। अदालत बिकाउ छ, पैसामा डिसिजन गर्छ। सेना र पुलिस भित्र छन्। त्यसैले जति यिनीहरूलाई भित्र राख्न सकियो, त्यसैले सेना चाहिँ राष्ट्रपतिले मात्रै चलाउन पाउँछ। यहाँ तपाईँलाई थाहा छ, राष्ट्रपतिले मात्रै निर्णय गर्नुपर्छ। अनि राष्ट्रपति कसको हुन्छ? कि काङ्ग्रेसको एउटा झोला बोक्ने कार्यकर्ता जो वर्षौँदेखि झोला बोक्या छ, झोला बोकेर 50औं जोर झोला फटाएको मान्छे राष्ट्रपति हुन्छ। अनि त्यसले सेना चलाउँछ, त्यसले पुलिस चलाउन दिन्छ। त्यसैले एउटा गलत भाष्य के तयार भयो भने सेना र पुलिस बाहिर आउनु हुँदैन। यो त अत्यन्तै राज्यलाई टेरोराइज गरेर जनतालाई आतंकित पारेर शासन गर्नेहरूको बोलवाला चलेको कारणले हाम्रो माइन्डसेटमा के भयो भने सेना र पुलिस त भित्र बस्ने हो नि। यहाँले अघि सुरुमै भन्नुभयो नि, सेना भनेको व्यक्तिको सुरक्षा, जीवधनको सुरक्षा, राज्यको टेरिटोरीको सुरक्षा, समग्रमा राज्यकै सुरक्षाका निम्ति सेना हो। यो चाहिँ अन्तर्राष्ट्रिय परिभाषा नै भयो। हाम्रो हकमा चाहिँ सेना कतिको आवश्यकता छ? हाम्रो नेपालको हकमा भन्दैछु म, झन्नै आवश्यकता छ। नेपालको कन्टेक्स्टमा हाम्रो जुन जियो पोलिटिकल कन्डिसन छ, हाम्रो जुन जियोलोजिकल स्ट्रक्चर छ, हामी कतिपय ठाउँमा पुग्नै सक्दैनौँ। जियोग्राफिकल्ली धेरै इनएक्सेसिबल प्लेसहरू हामीसँग छन्। मतलब राज्य पुग्न सक्दैन। धेरै ठाउँमा पिपुल मात्रै छन्, बसेका छन्, त्यहाँ सेक्युरिटी छैन होइन। त्यहाँ राज्यले आतङ्क, पिपुलले, ग्रुपले, दलले तिनका मान्छेहरूले आतङ्ककै शासन गाउँ गाउँमा चलाएका छन्। त्यसैले यस्तो ठाउँमा जनतालाई आतङ्कबाट मुक्त गर्ने काम चाहिँ सेनाले गर्ने हो। त्यो त प्रहरीले गर्न सक्दैन। प्रहरी त्यही, सेक्युरिटी भनेकै त्यही हो। म त समग्रमा नेपाली सेना पनि चाहिन्छ, प्रहरीले मात्र गर्न सक्दैन। सशस्त्र प्रहरी छ, जनपद प्रहरी छ, सेना चाहिँ किन चाहियो भने के हो? सेना सेक्युरिटीको लागि, किनकि हतियार त सेनासँग छ। त्यसैले सेना डाइरेक्टली फिल्डमा आउनै पर्छ। जुन माइन्डसेट हामीले पुलिसले पो सेक्युरिटी गर्ने होइन। तर नि सर, जस्तो दक्षिणमा भारत छ, उत्तरमा चीन छ, म त्यसमा आउँदैछु। म यहाँलाई के कहाँनिर स्मरण गराउन चाहे भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ। उनीहरूको देश पनि ठुलो छ, सैन्य शक्ति पनि उनीहरूको भीमकाय छ। त्यति मात्रै होइन, उनीहरूको सैन्य शक्तिको त्यो प्रविधियुक्त र तिनीहरूसँगको हात हतियारको कुरा गर्ने भने हाम्रो 96,000 सेना र हाम्रो अहिलेको जुन प्रविधि छ त्यसको कुनै तुलनै हुन सक्दैन। हामी चीन र भारतसँग लड्न सक्छौँ त यो सेना लिएर, यो सङ्ख्या? अनि किन चाहियो नेपाली सेना भनेर राजनीतिक दलले प्रश्न उठाउन थाले। यो मेरो प्रश्न होइन है। यो त्यो चाहिँ अल्पज्ञानीहरूको प्रश्न हो।
हामीसँग सेना छ, यसको सक्छौँ त मतलब हामी लड्न? होइन, लड्नको लागि हो र। हामी दुनियाँमा, हामी त पिस लभिङ कन्ट्री होइन। हामीले भारतसँग फाइट खेल्नु नि छैन, हामीले चीनसँग फाइट खेल्नु नि छैन। हामीले त यसो हाम्रो जमिन मिचियो भने नमिच्यो है भनेर बोर्डर सेक्युरिटीमा राख्ने त हो नि। त्यो पनि त राखेका छैनौँ नि हामीले। त्यो पनि राखेका छैन। र अर्को कुरो तपाईँलाई भन्छु, जस्तो सुकै ठुलो देश होस्, ठुलो देशको ठुलो समस्या हुन्छ। चीनमा धेरै सेना छन्, तर चीनका धेरै समस्या छन्। जस्तै चिनिया सेनाले अथवा भारतीय सेना थुप्रै छन्, तपाईँले भने ठिक हो। नेपालको भन्दा हजारौँ गुणा बेसी छ उनीहरूको सेना, तपाईँले भने ठिक हो। प्रविधियुक्त छ, प्रविधियुक्त जलसेना छ, थलसेना छ, वायुसेना छ। एक्ज्याक्टली। तर उनीहरूको प्रब्लम पनि त त्यत्तिकै ठुलो छ नि। पाकिस्तानसँग भारतको प्रब्लम छ, चीनसँग भारतको प्रब्लम छ, छैन? अमेरिकासँग चीनको प्रब्लम छ। एक्ज्याक्टली, चीनको प्रब्लम अमेरिकासँग छ, होइन? ताइवानसँग छ, भारतसँग छ, अनेक देश, सबै। अब भारतको प्रब्लम बङ्गलादेशसँग छ, नेपालसँग छ, छिमेकी सबै देशसँग उसको प्रब्लम छ। किन? उसँग थुप्रै देशको कनेक्सन छ, बोर्डर सेयरिङ गर्छ उसले। त्यसैले सबै सेना नेपाल र भारतको ल युद्धै भयो। एकछिन कल्पना गरौँ, के भारतका सबै सेना नेपाली सेनामा जाइ लाग्न आउन सक्छन्? सक्दैनन्। उनले थुप्रै सेना, उसको सर्टन पर्सेन्ट 2-4 हजार सेना नेपालीसँग फाइट गर्नु पर्यो भने 2-4 हजार 8-10 हजार सेना आउला। किनकि अलरेडी उसका भाइटल पोस्टहरू छन् जहाँ अत्यन्तै आतंकबाट, होइन, भारत आतंकवादबाट अत्यन्तै पीडित देश हो, ग्रसित छ, होइन? उनले सर्टन एन्टी टेररिस्टको निम्ति कायम राख्नै पर्छ। बोर्डर सेक्युरिटीबाट उसले झिक्न सक्दैन। उसका भाइटल अर्ग्यान्सहरू यति धेरै छन्, ठुल्ठुला, होइन, निर्माण भएका स्ट्रक्चरहरू छन्, त्यहाँ सेनाले गस्ती गर्छ, त्यहाँ उसले झिक्न सक्दैन। त्यसैले तपाईँको लाखौँ सेना भारतसँग छन् हो, तर ती सबै सेना नेपालसँग फाइट पर्यो भने त्यो झिकेर 2 लाख 3 लाख 5 लाख सेना भारतसँग छन्। 14-15 लाख छन् सेना, होइन, भारतसँग 14-15 लाख सेना। कहाँ 15 लाख सेना, कहाँ नेपालको 1 लाख सेना, 96 हजार सेना? हुँदैन। त्यस्तो स्ट्याटिस्टिक्सले हुँदैन सुवेदीजी, त्यो स्ट्याटिस्टिक्सले हुँदैन। किनकि भारतले, जस्तै नेपाली सेना भन्नुहोस् न, नेपालमा पनि हामीसँग 96 हजार सेना छ। हामीले कोहीसँग फाइट गर्यो भने 96 हजार झिक्न सक्दैनौँ नि। किन झिक्न सक्दैनौँ? केही शान्ति सेनामा गएका छन् 12-15 हजार, ती भन्ने बित्तिकै फिर्ता आउँदैनन्। केही हामीलाई भाइटल अर्ग्यान्सहरूमा उसले पनि सुरक्षा दिएको छ, तिनलाई हामी झिक्न सक्दैनौँ, होइन? रिलेटिभली भारत र चीनको भन्दा हाम्रा सेनाहरू, हामी एटलिस्ट 50-60 हजार सेना हामी फाइटमा लगाउन सक्छौँ, र त्यो भने ठुलो सङ्ख्या हो। यद्यपि हामी भारतसँग कुस्ती खेल्ने, भारतसँग अहिलेको 21st सेन्चुरीमा, होइन, रुस र युक्रेनको जस्तो युद्ध गर्ने हामीले सोच पनि बनाएका छैनौँ, र हामी त्यो गर्न पनि चाहँदैनौँ। हाम्रो त्यो उद्देश्य पनि छैन। हाम्रा केही भूभागहरू मिचिएका छन्, ती भूभागहरू हामी फिर्ता लिन चाहन्छौँ। हामी फिर्ता लिन्छौँ ढिलो चाँडो, होइन? यो मुखबाट राष्ट्रवादीहरू मुखले काठमाडौँमा भाषण गर्ने हुन्, यिनले जमिन फिर्ता ल्याउँदैनन्। यदि हामीले बोर्डर सेक्युरिटीमा सेनालाई लगायौँ भने सेनाले फिर्ता लिन्छ। ती लोकल लेभलमा कम्युनिकेसन गर्छ। सेना जस्तो छ त अहिले? तपाईँले बडो राम्रो प्रश्न उठाउनु भयो। यो प्रश्न चाहिँ बडो छलफलमा जानुपर्ने प्रश्न चाहिँ यो हो। हाम्रो सेना सेना जस्तो भएन। सेनाको कारणले सेना जस्तो नभएको होइन, पोलिटिकल पार्टीको कारणले, पोलिटिकल लिडरको कारणले सेना सेना जस्तो हुन पाएन। यो चाहिँ अहिले कर्पोरेट सेना भयो, भनेको व्यवसाय गर्ने, यो व्यावसायिक सेना भयो। तर सेना व्यावसायिक नै हुनुपर्ने होइन र? होइन, प्रोफेसनल हुनुपर्ने, पेशेवर हुनुपर्छ। आफ्नो पेसाप्रतिको कमिटमेन्ट। पेसा भने के? म प्रोफेसर हुँ, मेरो पेसाप्रतिको कमिटमेन्ट मेरो हो, मैले पढाउनु पर्छ विद्यार्थीलाई। भने सेना लड्नु पर्ने हो नि त उसको। एक्ज्याक्टली, उसको धर्म, उसको मर्म, उसको कर्म। जसरी डाक्टरको पेसा उपचार गर्ने हो, त्यो उपचारबाट जति पैसा आउँछ उसले आम्दानीको स्रोत, आफ्नो लिभलिहुड, आफ्नो जीविकोपार्जन उसले त्यो डाक्टरी गरेरै कमाउने हो। म प्रोफेसर हुँ, मैले पढाएरै कमाउनु पर्छ। सेना कहाँ जाने त लड्न? हिजो माओवादी द्वन्द्वको बेला, गृहयुद्ध, आन्तरिक युद्ध मच्चेको बेला त सेना लडेकै हो। विदेशीले आक्रमण गर्न आउँदा सेना लड्न जाला नै। अहिले कहाँ लड्न जाने त? म लड्छु भनेर भयो। अब म आउँछु तपाईँलाई। अब सेनालाई हामीले प्रोफेसनल बनाउन सकेनौँ, कर्पोरेट बनायौँ। हाम्रो देशका नेताहरूले कर्पोरेट बनाउनु भयो। कर्पोरेट भनेको के हो भने सेना ठेक्कापट्टामा इन्भल्भ भयो, व्यापारमा इन्भल्भ भयो, सेनाले स्कुल कलेज चलाउन थाल्यो, सेना सडक बनाउन जान्छ,
हो व्यापारमा ठेक्कापट्टामा इन्भल्भ हुन्छ, औषधि लिन सेना जान्छ, जग्गा प्लटिङ गर्छ होइन, पेट्रोल पम्प खोल्छ, आम्दानीका स्रोतहरू उसले हेर्न थाल्यो। त्यसो गर्दा सेनाको आधारभूत सिद्धान्त जो हो जनताको जीवधनको सुरक्षा र टेरिटोरीको सुरक्षा, आफ्नो बाउन्ड्रीको सुरक्षा गर्नुपर्ने काम गर्नै पाएन सेनाले। एक्ज्याक्टली उसले गर्न जुन उद्देश्यको लागि सेना गठन गरियो त्यो त उसले गर्न पाएकै छैन। कहाँ गयो सेना? गलत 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 दिशामा कता पुग्यो त भन्दाखेरि व्यापारी हुन पुग्यो। अनि उसले बेलुका सबै होइन मेजर जनरल, हाकिमहरू, कर्नेलहरू बसेर के गर्ने भए? नाफा घाटा के अरे पेट्रोलबाट कति नाफा भयो, जग्गा जमिनबाट कति नाफा भयो होइन, शान्ति सेनामा पठाएका पुलिस सेनाबाट कति पैसा आयो, त्यो कहाँ लगानी गर्ने, कति पर्सेन्टमा दिने, ब्याङ्क खोल्ने कि नखोल्ने, आफैले ब्याङ्क खोल्न पाए हुन्थ्यो। सेनाको ध्यान जग्गा प्लटिङ गर्दा कति नाफा हुन्छ होइन, अर्को ठाउँमा कहाँनिर स्कुल कलेज मेडिकल कलेज पो चलाउन सकिन्छ कि अर्को एक दुई ठाउँमा, अहिले त चलाएकै छ। सेनाको ध्यान बिजनेसतिर गयो, नाफातिर गयो। नाफा नखाइकन बिजनेस अर्गनाइजेसन चल्दैन। उसको गल्ती हो त यो? होइन, यो सेना त कसरी उसको गल्ती? सेना त सरकारको अङ्ग हो नि त, सरकारले चलाउनु पर्यो, सरकारले अङ्ग चलाउन जानेन होइन, चाहेन, उसलाई इङ्गेज गरायो। सेनाले के भन्यो? मेरो कर्म देऊ भन्छ सेनाले। त्यसै दाल भात खाएर त सेना बस्दैन। उसले के भन्छ? मलाई जीवधनको सेक्युरिटीको जिम्मा दिनुहोस्, बोर्डरको सेक्युरिटीको जिम्मा दिनुहोस् भन्छ सेनाले। यदि इङ्गेज भएन भने त्यसैले सेनालाई इङ्गेज गराएर राख्ने र उसको मेन उद्देश्यबाट उसलाई डेभिएट गर्ने काम राजनीतिक नेतृत्वले, काङ्ग्रेस र एमाले, कम्युनिस्ट पार्टी, माओवादीले गरे। अब यहाँले बडो गम्भीर प्रश्न उठाइदिनु भयो। यो ढङ्गबाट, यो एङ्गलबाट कसैले पनि अहिले बहस गर्नु भएको छैन। यहाँले अलिक फरक ढङ्गले गर्नुभयो। काङ्ग्रेस, एमाले, माओवादी यानि कि राजनीतिक दलहरूले नै सेनालाई यो अवस्थामा ल्याए। तर हरेक पटक परिवर्तन भएको छ नि। यहाँ 7 सालको परिवर्तनमा 42,000को सेनालाई झारेर 9,000मा ल्याइएछ। 46 सालको परिवर्तनपछि कृष्णप्रसाद भट्टराईले यो विदेशी सेना हो, विदेशीको लागि काम गर्ने सेना विघटन गर्दै हुन्छ भन्नुभएको रहेछ। 62-63 को आन्दोलनपछि पुष्पकमल दाहाल प्रचण्डले यो सेना भनेको बलात्कारी सेना हो, यसलाई विघटन गरिदिनुपर्छ भनेर भनेको हाम्रै कानले सुनेको ताजा छ आज पनि। हुँदा डाक्टर स्वर्णिम वाग्लेले म सिएनसी भेटेर आए, यो सेना चाहिँ अर्थतन्त्र बिगार्नमा यसको महत्त्वपूर्ण भूमिका छ, 96,000 सेना चाहिँदैन। हिजो द्वन्द्वको बेला 45,000 थियो, यो सङ्ख्या बढी भयो भनेर संसदको रोस्टमबाट बोल्न थाले। डाक्टर बिमला राई, डक्टरेटहरू यस्तै बोल्ने हो कि यहाँ त अलिक फरक ढङ्गले बोलिरहनु भएको छ। डाक्टर बिमला राईले पनि संसदकै रोस्टममा उभिएर सेनाको सङ्ख्या घटाउने कुरा गर्नुभयो। यो भारत चीनसँग लड्न नसक्ने सेना किन राख्ने भन्नुभयो। यो अविच्छिन्न रूपमा सेनामाथि प्रहार चाहिँ राजनीतिक दलबाट किन भइरहेछ त? हातखुट्टा त राजनीतिक नेतृत्वले बाँध्यो, प्रहार पनि गरिरहेछ सेनामाथि निर्मम किन? मैले यहाँलाई उदाहरणसहित भनिरहेको छु। मैले यहाँ कम्युनिकेट गर्न सकिनँ कि जस्तो लाग्यो। मैले अघि नै एउटा कुरा भनेको छु, समाजवादी साथीहरूले चाहिँ आफ्नो आतङ्क, समाजमा आफ्नो आतङ्क कायम राख्नको लागि सेना र पुलिसलाई ब्यारेकिङ गर्नुहुन्छ, उहाँहरू सडकमा आउन दिनुहुन्न। अनि त्यति मात्रै होइन, आक्रमण चाहिँ किन गर्नुहुन्छ भनेर के बोलेर। यो जति कमजोर भयो, अर्को सेमी ब्यारेकिङमा बसेको जुन फोर्स हो, युथ फोर्स, त्यो त्यत्तिकै पावरफुल हुन्छ र उसले त्यत्तिकै थप आतङ्क मचाउन सक्छ। चुनावमा त्यत्तिकै आफ्नो पक्षमा भोट बटुल्न सक्छ, किनकि जनता सोझै कोहीसँग कुस्ती खेल्न चाहँदैनन्। चुनाव पनि त जित्नु पर्यो नि। 5 वर्षसम्म तपाईँले 479 होइन, 4 वर्षसम्म, अब 4 वर्ष 11 महिनासम्म तपाईँले के गर्नु पर्यो? जनतालाई कमजोर पार्दै लिएर जानु पर्यो। यिनीहरू नभइकन हुँदैन बाबा भन्ने पारिदिनु पर्यो, किनकि सेना र पुलिस त आउँदैन सेक्युरिटीको लागि। तपाईँ सेक्युरिटी जति कमजोर भयो, सेक्युरिटी फोर्स, जनताको सेक्युरिटी फोर्स जति कमजोर भयो, जनताको ट्याक्सबाट चलेका सेक्युरिटी फोर्सहरू, सेना, पुलिस होइन, ती जति कमजोर भए समाजवाद त्यत्तिकै बलियो हुन्छ, अराजकता त्यत्तिकै बलियो हुन्छ। उहाँहरूलाई त आफू बलियो हुनु छ नि त। त्यसैले सेना र पुलिस जति कमजोर पार्यो, त्यसलाई ह्यामरिङ गर्दा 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 त्यसलाई कमजोर पारिदियो र आफ्ना चाहिँ बलियो पार्दै गयो। तर जस्तो हाम्रो छिमेकी राष्ट्र भारत हेरौँ, चीन हेरौँ, रसिया हेरौँ, अमेरिका हेरौँ, त्यहाँको नेतृत्वले सेनाको मनोबल उच्च राख्नलाई गरेका कामहरू देख्दा हामीलाई लोभ लाग्छ के। जस्तो चीनमा सी जिनपिङले सेनालाई मनोबल बढाउनको लागि के गर्दैनन्, रसियामा पुटिनले के गर्दैनन्, अमेरिकामा बाइडेनले के गर्दैनन्, दक्षिणमा चाहिँ मोदीले सेनाका लागि के गरेका छैनन्। त्यहाँको सेना
गौरव गर्छ क्या नेतृत्वप्रति। तर यहाँको नेतृत्व चाहिँ खालि मनोबल गिराउने, त्यहाँ पनि राजनीतिक पार्टी छन्, त्यहाँ पनि राजनीतिक पार्टीका कार्यकर्ता छन्, यहाँ मात्र किन हुन्छ भने क्या फरक केमा छ भने तपाईँले चीनको अथवा नेपालको कुरो भारतको, भारतसँग मिल्दैन, रसियाको, भारत अमेरिका रसियासँग मिल्दैन। चीनको नेपालको चाहिँ उस्तै उस्तै हो पोलिसी। चीनको रेड आर्मीले त्यहाँ डेमोक्रेसी भन्ने फ्रिडम भन्ने मान्छेलाई दमन गर्छ। त्यसको निम्ति सी जिङपिङ राष्ट्रपतिज्यूले त्यहाँको सेनालाई मनोबल नबढाइकन सुख छैन, किनभने डेमोक्रेसी जसले भन्छ, फ्रिडम जसले भन्छ त्यहाँ होइन, त्यहाँको लिबरेसन पिपुल्स लिबरेसन आर्मीले दमन नगरिकन हुँदैन। त्यसैले पिपुल्स लिबरेसन आर्मीलाई उहाँले ढाडस दिनुपर्छ। यहाँको स्थिति के छ त नेपालको भन्दाखेरि सेना र पुलिसलाई यहाँ कमजोर नपारिकन, किनकि यहाँ पिपुल्स लिबरेसन आर्मी त यहाँ होइन, यो त स्टेटको सेना हो, स्टेटको पुलिस हो हाम्रो त, यो त जनताको ट्याक्स खाएर बसेको छ होइन, यो त स्टेटले अर्गनाइज गरेको, यो कुनै कम्युनिस्ट पार्टीको सेना त होइन। त्यसैले यहाँ चाहिँ के गर्नु पर्यो, यो सेना विघटन गर्न हुँदैन, तर विघटन गर्नुपर्छ भनेर भनिरहने, यसलाई कमजोर पारिरहने। यो जति कमजोर भयो त्यत्तिकै इन्डिभिजुअल फ्रिडम लिबर्टी डेमोक्रेसी भन्ने संस्थाहरू कमजोर हुन्छन्। सेना बलियो भयो, पुलिस बलियो भयो, हाम्रो रुल अफ ल बलियो भयो, कानुनी शासन बलियो भयो भने तपाईँको जनता बलिया हुन्छन्। यहाँ जनता बलिया पार्नु छैन नि। त्यसैले नेपालमा चाहिँ के भयो, सेना चाहिँ पुलिस स्टेटको भयो, पुलिस स्टेटको भयो, यसलाई कमजोर पार्नलाई उहाँहरूले आक्रमण गरिरहनुहुन्छ। अब र भारतको कुरो, भारतमा यस्तो किन हुँदैन त? भारतमा त सेनाले आफ्नो प्रति रेस्पेक्ट देखाउँछ। भारत चाहिँ फ्रिडम चाहने देश हो, इन्डिभिजुअल लिबर्टी चाहने, स्वतन्त्रता चाहने देश हो। फरक छ, क्वालिटी फरक छ। तर यो बेला नि जस्तो सेनामाथि प्रहार भएको छ, नेपाली सेनामाथि क्रमैसँग डाक्टर वाग्लेले गर्नुभयो, डाक्टर पौडेलले गर्नुभयो, सुमना श्रेष्ठले गर्नुभयो, प्रदीप पौडेलले गरे। यो योजनाबद्ध नियोजित हो र यो विदेशीको डिजाइन अझ बढी पश्चिमाको डिजाइनमा भइरहेछ। किनभने अमेरिकाले नेपालमा सेना कमजोर गरेर, यो उठेको प्रश्न है, नेपालको सेना कमजोर गर्ने सकेसम्म अथवा यसलाई विघटन गर्ने, र जो अमेरिका बसेर पढ्नुभयो उहाँहरूलाई ब्रेन वास गरियो, उहाँहरू अमेरिकाको भक्त हुनुभयो, उहाँको उसकै बोली बोल्न थाल्नुभयो, नेपालमा एमसिसी कार्यान्वयन गर्नु छ, एसपिपी कार्यान्वयन गर्नु छ, त्यसका लागि नेपाली सेना बाधक हुनसक्छ, नेपालको सेनालाई विघटन गरिदिने, यहाँ जातीय द्वन्द्व मचाउने पूर्वबाट सुरु भएको छ, कोशी प्रदेश यहाँले सुनिरहनु भएको छ, धार्मिक द्वन्द्व मचाउने उतैबाट हर्क साम्पाङले त्यो नेतृत्व गरिरहेछन् भन्ने आरोप लाग्न थाल्यो। त्यसपछि यहाँको सेना विघटन गर्ने, विदेशी सेना छिराउने र यसलाई चाहिँ गृह युद्धमा होम्ने र नेपाललाई क्रीडास्थल बनाउने यो भयानक षड्यन्त्र हो भनेर भन्छन् कतिपयले। यहाँलाई के लाग्छ? अब यसो छ भन्नलाई त जता, तर हो कि जस्तो देखिन्छ क्या। अब यसो हेर्नुहोस्, यो त अमेरिकालाई जबरजस्ती देशको राजनीतिभित्र तान्ने, भारतलाई यो चीनलाई तान्ने होइन, यो त हाम्रो परम्परा नै हो। मलाई चाहिँ के लाग्छ भने जसले अमेरिकालाई गाली गर्छ, भारतलाई, चीनलाई होइन, त्यो त मान्छे होइन। किन होइन भने हामी घर ठिक हुनु पर्यो नि। अमेरिकाले नेपालीले अमेरिका बनाइदिया हो र? अमेरिकी जनताले बनाएको हो नि। अमेरिकालाई आज जुन पावर, सुपर पावर बनाएको छ त्यहाँको जनताले बनाएको हो। नेपाल पनि सुपर पावर हुन सक्छ नि, यहाँको जनताले सोच्नु पर्यो नि। नेपाल बनाउने नेपालीले हो, तर विदेशीले होइन। विदेशी हस्तक्षेपले त्यो गलत हो, एकदमै गलत हो। विदेशीले नेपाललाई हस्तक्षेप गरेर नेपाल बिग्रिया होइन। तपाईँलाई म एउटा भन्छु, एउटा अन्डा 22 दिनसम्म पोथीले ओथारा बसेपछि चल्ला काट्छ होइन, तर त्यही अन्डा तपाईँले ढुङ्गामा चल्ला निस्किन्छ, त्यहाँबाट निस्किँदैन। एउटा मकैको बिउ हामीले बर्खामा माटोमा रोप्यौँ भने मकै उम्रिन्छ, हो कि होइन? तर त्यही मकैको बिउ ढुङ्गामाथि राखेर सुकाइदिउँ भने उम्रिन्छ। के रहेछ त भन्दाखेरि मकैसँग मकैको आन्तरिक गुण थियो, त्यसैले मकैले बिरुवा बनायो। फुलसँग चल्ला पाल्ने गुण त्यही भित्र थियो, त्यसैले चल्ला पार्यो। तर वातावरण सही दिनु पर्यो, त्यसैले आन्तरिक कारण चाहिँ प्रमुख हो। वातावरण त हामीले निर्माण गर्ने हो, विकासको वातावरण। अर्कालाई दोष लगाएर के गर्नुहुन्छ? त्यसैले हामी आन्तरिक रूपमा चाहिँ बुद्धि र विवेक प्रयोग नगर्ने होइन। सम्पूर्ण समस्या सेना र पुलिसलाई आउन नदिने, तर प्रजातन्त्र भनिरहने। सेना पुलिसलाई फिल्डमा ल्याउनुपर्छ प्रजातन्त्र बलियो हुनलाई।
जनतालाई हतियार दिनुपर्छ प्रजातन्त्र बलियो हुनलाई। हतियार एक्ज्याक्टली, जनतालाई तपाईँ हतियार दिएर हिँड्न दिनुहोस्, बल्ल लोकतन्त्र फ्लरिस हुन्छ। तपाईँले त अलिकति आतंक सिर्जना हुने कुरा पो गर्नुभयो। अनि के अमेरिका आतंकित छ? मान्छे मरेको मरि मान्छे कहाँ मर्या छैन, यहाँ मर्या छैन, गोली चलेर मर्या छैन। म यसलाई प्रश्न पारौँ, एउटा वर्गले एक किसिमका मान्छेले हतियार लिएर आतंक सिर्जना गर्न हुने, अनि जनताले चाहिँ त्यही आफूले तिरेको कर तिरेर उसले हतियार किन्ने, उसले आतंक मचाइ गर्नु चाहिँ न्यायसङ्गत हो? ऊ त वैधानिक सत्ता होइन र तपाईँले सरकारलाई इङ्गित गर्नुभयो होला उसले चाहिँ हतियारले चाहिँ जनता दबायो भनेर। ऊ त वैधानिक सत्ता किन सरकारसँग मात्रै होइन, यहाँ अरू सुपर पावर सबैसँग छ नि, होइन? दाइ भाउजूसँग हतियार रहेछ, थाहा भइहाल्यो, होइन? राणाको छोरी हुँ म भन्ने मान्छे होइन, होइन राणाको छोरी हो, हतियार त मसँग भइहाल्छ नि भन्ने भयो। म शाह हुँ, पड्काउन पाइहाल्छु नि भन्ने मान्छे पनि यी छन् कि छैनन्? हो। अनि त्यसैले एउटा वर्गले, होइन, हामी चाहिँ खालि उनको लागि फिट गर्ने, आम नागरिक चाहिँ कमाएर उनीहरूलाई मस्ती गर्न पैसा मात्रै बुझाइरहने ट्याक्सको रूपमा, अनि तिनले हतियार किन्ने, अनि त्यो हतियारले जनतामाथि नै शासन गरिरहने पाइन्छ? यो न्यायसङ्गत हुन्छ? त्यसैले तपाईँ पिपुललाई लिबरेट गरिदिनुहोस् न, मुक्त गरिदिनुहोस् सबै किसिमका झन्झट। डेमोक्रेसी त त्यो पो हो त भाइ, लोकतन्त्र कसले? म एउटा इक्जाम्पल दिन्छु। डाक्टरलाई उपचार गर्ने लाइसेन्स दिएको छ, होइन हो? होइन, तर उसले मार्न पनि सक्छ नि, कि सक्दैन? कहाँ इन्जेक्सन हाले, कहाँ के गर्दा कुन गलत औषध दिँदा मान्छे मर्छ उसलाई थाहा छ नि। तर कतिवटा डाक्टरले मान्छे मारेको छ, आन्दोलन भइरहेको हुन्छ, डाक्टरले मान्छे मार्यो भनेर अस्पताल, त्यो नजानेर हो। तर के त्यसो अब डाक्टरै नबनाऊ न त? ड्राइभरलाई लाइसेन्स दिए हुन्छ ड्राइभर गाडी चलाउने सडकमा, के ड्राइभरले मान्छे मार्दै हिँडेको छ? हो, एक्सिडेन्ट हुन्छन्, तर तपाईँलाई जुन राइट दिइन्छ, होइन, टिचरलाई टिचरको टिचिङको लाइसेन्स दिया हुन्छ, वकिललाई वकिलको लाइसेन्स दिया हुन्छ बहस गर्नलाई, के उसले उल्टो सुल्टो कुरो मात्रै गर्छ? सही कुरो गर्ने पनि त वकिल हुन्छ नि त्यहाँ। एउटाले जित्छ, एउटाले हार्छ, कमसेकम अदालतले त सही नै छुट्याउँछ भन्ठानौ न एकछिनलाई। ल, यहाँको अदालतले छुट्याउँदैन, यहाँको त बिकाउ छन्, जसले पैसा दिन सको नियम त्यसैले, होइन, मुद्दा त्यसैले जित्छ। त्यो त एउटा कुरा भयो। तर लाइसेन्स पाउँदैमा, बन्दुक हुँदैमा तपाईँले मान्छे मार्दै हुनुहुन्छ भन्ने कसरी एजम्सन गर्न सकिन्छ? तर एउटा कुरा, तपाईँलाई मार्न कोही आयो, बलियो मान्छे, यहाँ त गुन्डा छन्, आभारा छन्, मावाली छन्, होइन? तपाईँसँग हतियार हुने हो भने तपाईँको जीवधनको सुरक्षा हुन्छ। यहाँ बस तोडफोड हुन्छन् आन्दोलनकारीहरूले, एउटा मालिकसँग बन्दुक हुँदैन, ऊ तोडफोड गर्छ, आफ्नो सम्पत्ति तोडफोड गरेर हेराहेरै हुन्छ, उसका छोरी बुहारीहरू बलात्कृत हुन्छन्। यो त राज्यको जिम्मा हो नि त। सबै ठाउँमा त राज्य पुग्न सक्दैन, घर घरमा त पुग्न सक्दैन, प्रत्येक ठाउँमा राज्य त पुग्न सक्दैन। त्यसैले डेमोक्रेसी भने चाहिँ के हो भने, तपाईँको प्रजातन्त्र समानता भने चाहिँ के हो भने, प्रत्येक नागरिकले स्वतन्त्रतापूर्वक बाँच्ने कन्फिडेन्स उसमा हुनुपर्छ। बन्दुक चलाउन पाउनु पर्यो है। बन्दुक चलाउन, तपाईँले बन्दुक दिनु हो भने सेना अलिकति कम भए पनि फरक पर्दैन। अब जस्तो सेनाको विषयमा सङ्ख्या घटाउने कुरा हो नि, हिजो माओवादी द्वन्द्व सुरु हुँदा 45,000 सेना रहेछ हामीसँग। हजुर, माओवादी द्वन्द्वका दौरान हाम्रो सेना बढेर चाहिँ 96,000 पुग्यो। आज द्वन्द्व पनि छैन। खास नेपालको जनसङ्ख्या 3 करोड भने तापनि लगभग 1 करोड बाहिर छ, 2 करोड होला। यहाँ सेनाको सङ्ख्याको आवश्यकता कति हो? हेर्नुहोस्, सेक्युरिटी चाहिँ हामीलाई चाहिन्छ, तर अहिलेको मोडलमा चाहिँ सेनाको सङ्ख्या थप्नु घट्नु पर्ने कुनै जरुरत छैन, थप्नु पर्दैन। किन ब्यारेकिङ गरेर सेना राख्ने हो भने यो सेना राख्नु पर्दैन। भनेपछि यहाँले भनेको जस्तो बोर्डरमा सेना पठाउने हो, सुरक्षाका लागि सेना पठाउने हो भने सङ्ख्या कति चाहिन्छ? अझ 3 लाख, 3 लाख, अझ 3 लाख चाहिन्छ सेना हामीलाई। त्यसो गर्दाखेरि तपाईँले 1 लाख बराबर 1 जना कम्तीमा, नभए हरेक 10,000मा एउटा सेना हो भने एउटा 10,000 नागरिकलाई एउटा सेना हामी भाग पारौँ न, कति हुन्छ? त्यति सेना चाहियो। त्यति सेना हो भने जनता निर्धक्कसँग फ्रिडमका साथ कसैले च्यालेन्ज नगरिकन सिना तानेर छाती फुलाएर सडकमा हिँड्न सक्छन्। अब यहाँले चाहिँ सेनाको सङ्ख्या बढाउने कुरा गर्नुभयो र सेनालाई प्रोफेसनल बनाउने यहाँले कुरा गर्नुभयो, तर डाक्टर वाग्ले अर्थशास्त्री पनि हुनुहुन्छ, उहाँले चाहिँ सेनाकै सङ्ख्याका होइन, उहाँ त साम्यवादी हो नि त, सोसलिस्ट हो। सोसलिस्टहरूले त यो सेना विघटन गर्नै चाहन्छन्। महिला होइन, किन चाहन्छन्? उनका कार्यकर्ता, उनको रगजग, उनको आतंक समाजमा चलिरहनु पर्छ। होइन, अहिले देशको अर्थतन्त्र डामाडोल छ। यहाँले पटक पटक यो विषय उठाउनु भएको पनि हो। यहाँले त योजना आयोग विघटन गरिदिउ भन्नुभएको छ, कर्मचारी
सङ्ख्या कटौती गर भनिरहेको Exactly. छ। अहिलेको अर्थतन्त्र डामाडोल हुनुको कारक सेनाको सङ्ख्या हो 96,000। यसो दुईटा कुरो हामीले गर्नुपर्छ। दुईटा कुरा, एउटा नागरिकको सुरक्षा र न्याय। अदालतमा 19-20 जना न्यायाधीशहरू छन् एकदम है। 20औं-30औं वर्षसम्म न्याय नपाएर मान्छे मर्छन्, अदालतमा धाउँदा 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 मान्छे मर्छन्, यिनीहरूलाई न्याय दिन छैन। काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूलाई जनताले कहीँ न्याय दिनु छैन। त्यसैले मैले के भनेको छु भने अदालतको सङ्ख्या थपौँ, न्यायाधीशको सङ्ख्या अहिले त 50 गुणाले थप्नुपर्छ न्यायाधीश। देन एन्ड देयर, मुद्दाको फैसला त देन एन्ड देयर हुनुपर्छ। यदि हामीले होइन देन एन्ड देयर मुद्दाको फैसला गर्न सकेनौँ भने जस्टिस डिलेड इन्जस्टिस। तपाईँले ढिलो न्याय दिनुभयो, लामो समयपछि न्याय दिनुभयो भने त्यो पनि अन्याय नै हो। राज्यले न्याय गर्नुपर्छ हरेक नागरिकलाई। त्यसैले हामीले अदालतमा 550% सङ्ख्या थप्नुपर्छ, न्यायाधीशहरू थप्नुपर्छ, जनतालाई देन एन्ड देयर जस्टिस गर्नुपर्छ, नम्बर 1। अर्को कुरो भनेको सेक्युरिटी। अहिले जुन सेक्युरिटी फोर्स छ त्यो सेक्युरिटी फोर्सलाई फुल उपयोग गर्ने, पुरा उपयोग गर्ने र जनताको स्वतन्त्रतालाई, सार्वभौमत्वलाई, हाम्रो सार्वभौम जुन अधिकारहरू छन् त्यो अधिकारलाई सुरक्षित गर्ने, कसैले पनि सिज गर्न नपाओस्, गुन्डा आवारा माओवादीले सिज गर्न नपाओस्, दादाहरूले सिज गर्न नपाउन्, पाखुरेहरूले आतङ्क मचाउन नपाउन्, त्यो भन्नको लागि सेना 2 गुणा थप्दाखेरि पनि फरक पर्दैन। र बाँकी कुरो त्यो सेनालाई जाने खर्च र अदालतलाई जाने खर्च, जो सेक्युरिटी र जस्टिसको लागि, न्यायको लागि जुन खर्च गर्नुपर्छ त्यो चाहिँ जनताको ट्याक्सबाट चल्ने हो। र बाँकी कुरो स्टेटले जुन बिजनेस गरिराखेको छ, स्टेटले जुन बिजनेस गरिराखेको छ र नाफा कमाइराखेको छ त्यो चाहिँ सबै प्राइभेट पिपुलले गर्ने हो, त्यो चाहिँ पिपुलले गर्ने हो। जहाँ सरकार जानु पर्दैन त्यहाँ चाहिँ सरकार जान्छ, जहाँ व्यवसाय गर्नु हुँदैन थियो त्यसैले प्रधानमन्त्री पनि त नाफा हेरेर बस्छन्। मलाई रेभिन्यू कति जेनेरेट भयो भनेर बेलुका भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीको जहिले पनि भेट हुन्छ, चुचोमोचो हुन्छ। किन हुन्छ यो? बेलुका भएपछि कति उठ्यो डाक्टर साहब, महतजी भनेर उहाँले सोध्नुपर्छ। किन? उहाँले कर्मचारीलाई तलब खुवाउनु पर्यो। उहाँले जनताको, तपाईँ बिजनेस गरिसकेपछि त बिजनेस माइन्डसेट हुन्छ नि। त्यसैले सरकार पनि कर्पोरेट भयो किनकि उसले बिजनेस गर्यो, सेना पनि कर्पोरेट भयो किनकि उसले बिजनेस गर्यो। बिजनेस गर्न थालेपछि इथिक्सहरू हट्छन् क्रमशः। होइन, आज जुन अर्थतन्त्रको भयावह अवस्था छ नि, सेनाको सङ्ख्याको कारण त्योसँग कुनै सम्बन्ध छैन। अनि अर्थशास्त्रीले किन यस्तो बोल्नुभयो त? सेनाको प्रधान सेनापति भेटेर आए भन्नुभयो, संसदमा बोल्नुभयो। श्रीलङ्कामा यस्तै स्थिति आउँदा सेनाको सङ्ख्या कटौती गरेको उदाहरण उहाँले संसदबाट दिनुभयो र नेपालमा पनि यो गर्न सकिन्छ कि भन्नुभयो। तर जनताले प्रश्न कहाँ उठाइरहेछ भने राजनीतिक नेतृत्वप्रति, विभिन्न आयोगका नियुक्तिप्रति, करार कर्मचारी नियुक्तिप्रति। हरेक 300-400 किलोमिटरमा मुख्यमन्त्री छन्, मन्त्री खुट्टामा ठेस लाग्ने अवस्थामा छन्। संघीयताले देश बर्बाद बनाइसक्यो, राजनीतिक नियुक्तिले देश बर्बाद बनायो। जनता यो नियुक्ति घटाउ भनिरहेछ, तर अर्थशास्त्री, अब्बल अर्थशास्त्री चाहिँ सेनाको सङ्ख्या घटाउ भन्नुहुन्छ। यहाँनिर के भएको, किन कुरा नमिलेको? कसले भन्यो उहाँलाई अब्बल भनेर? सर्टिफिकेट प्रचार गरियो, यत्रो प्रचार गरियो। यहाँ चुनाव लड्दै गर्दा उहाँको सबैभन्दा ठुलो प्रचारै यही थियो, यो डुबेको अर्थतन्त्र उहाँले उठाइदिनुहुन्छ भन्ने थियो। अर्थतन्त्र त झन् डुबिरहेछ। उठ्यो त अर्थतन्त्र, त्यसरी निर्माण गरिएको थियो। यस्ता स्यालहरू कराउँदै गर्छन्। हेर्नु, स्यालकर हुइयाँ हो यो, होइन? मलाई यसमा केही टिप्पणी गर्नु छैन। तपाईँले थुप्रै प्रश्न एक ठाउँमा ल्याउनु भएको छ। हो, पहिला सेनाको सङ्ख्या घटाउँ, फरक पर्दैन, तर कार्यकर्ता विघटन गर्नु पर्यो। उहाँहरूले नेभी सङ्घ, अखिल, होइन, तरुण दल, किसान सङ्गठन विघटन गरिदिनु पर्यो। कर्मचारीहरूका सङ्गठन ठाउँ ठाउँमा जहाँ जहाँ छ, सरकारको उपस्थिति जहाँ छ, प्यारलल सङ्गठन उहाँहरूको ती छ। सरकारमा गयो प्यारलल अर्गनाइजेसन उहाँहरूको छ, सरकार कर्मचारीभित्र, होइन? डाक्टरमा गयो प्यारलल सङ्गठन ती छ। सेना र पुलिसलाई काउन्टर गर्नलाई युथ फोर्स र अनेक किसिमका सङ्गठन उहाँहरूले बनाउनु भएको छ। हो, त्यो सबै विघटन गर्नुहोस् न त। तपाईँले नाम लिएका मान्छेहरूले त्यो विघटन गर्ने हैसियत राख्छन्? विघटन गरौँला, सेना केही फरक पर्दैन। तर उहाँहरूले पहिला के गर्नु पर्यो? क्याडरिजमलाई समाप्त गर्नु पर्यो। 54 सदस्य बनाउँदै मैले जे बोल्छु त्यसमा ताली पिका भन्दै हिँड्नु भएन। त्यो भन्न तयार हुने हो। ती सबै क्षेत्रबाट जो उहाँहरूले स्ट्रक्चर तयार गर्नुभएको छ, सरकारी सेवा दिने संस्थाहरूबाट जनताले सेवा पाउलान् भनेर त्यसलाई काउन्टर गर्नलाई उहाँहरूले कर्मचारीभित्र सङ्गठन, शिक्षकभित्र सङ्गठन,
पुलिस र सेनामा मात्रै यो सङ्गठन त्यसलाई काउन्टर गर्नलाई युथ फोर्स र के अरे अर्को तरुण दल अनि अर्को के वाइसिएल त्यसलाई काउन्टर गर्नलाई बनाएको त्यो विघटन गर्नुहोस् न पहिला। त्यसैले जे पाए त्यही बोल्दै हिँडेर हुँदैन। व्यापक ठुलो अर्थशास्त्री भयङ्कर अर्थशास्त्री कसले दियो त्यो डिग्री उहाँलाई? कसैलाई? देशको निम्ति उहाँले के गर्नुभयो? महँगी हटाउने आइडिया कहाँबाट ल्याउनु भयो उहाँले? यत्रो बेरोजगारी छ, हामी इकोनोमिक्सका विद्यार्थीले बेरोजगारी घटाउने अभियान चलाउनु पर्ने हो कि होइन? हामीले त्यो आइडिया सरकारलाई दिनुपर्ने हो कि होइन? सांसद भएको मान्छेले त्यो आइडिया लगाउनु पर्यो नि त पहिला। ती सब चाहिँ नभन्नी यत्रो ठुलो सांसदको सङ्ख्या छ, घरै पछि ठाउँै पछि मन्त्री छन्, टोलै पछि मन्त्री छन्। त्यो सङ्ख्या घटाउनु भन्ने छैन। तिनले खाएको तलब नलिउँ भन्नु छैन। उनले पनि त तलब खान्छन् नि। भने कहिले म तलब लिन्न भनेर म यो तलब लिन्न, किनभने नेपाल अहिले इकोनोमिक रिसेसनमा छ। साथीहरू तपाईँहरू पनि तलब नलिनुहोस्। यसो गर्दाखेरि नेपालको 2 खर्ब बजेट सेभ हुन्छ। हामीले 2 खर्ब कम पैसा उठाउँदा हुन्छ नागरिकबाट। त्यो पैसा जनतासँगै रहन्छ र त्यसले लिक्विडिटी इन्भेस्टमेन्ट हुन्छ। सेभिङबाट इन्भेस्टमेन्ट हुने हो। जनताको 1 पैसा सेभिङ त उहाँहरूले गर्न दिनुहुन्न, जम्मै लुटेर लिएर जानुहुन्छ। जनताबाट लुट्ने अनि जनतालाई अलिकति सेक्युरिटीको कुरा आउने बित्तिकै, जनताको सुरक्षाको कुरा आउने बित्तिकै प्रश्न गर्न पाइन्छ। अघि थोरै हामी छुने प्रयास गऱ्यौँ, यो विदेशी डिजाइन अन्तर्गत गरिएको कुरा हो भन्नेमा यहाँलाई विश्वास छैन? किनभने यसको केही श्रृङ्खलाहरू म यहाँ प्रस्तुत गर्छु। एमसिसी ल्याइयो, एमसिसीको विरोध भयो, एसपिपीको प्रयास गरियो, एसपिपीको विरोध भयो। नेपालमा सत्ता परिवर्तनका लागि विदेशीहरूको ठुलो चाहिँ चोचोमोचो हामीले यहाँ पटक पटक देखिरहेछौँ। यसमा पनि उत्तरी शक्ति र पश्चिमी अमेरिकी शक्तिको त यहाँ पुरा वार चलिरहेको जस्तो देखिन्छ बेला बेलामा। यो कतै पश्चिमाको डिजाइन उहाँहरू पश्चिममै गएर पढेर आएको र विश्व ब्याङ्कदेखि उहाँहरूले त्यहाँका धेरै अवयवहरूमा काम गरेर आएको हुनाले उतैको लागि काम गर्नुभयो भन्ने आरोप खेपिरहनु भएको छ क्या? यहाँलाई लाग्दैन त्यो? मलाई कतै गएर पढ्दैमा नि हुने होइन। हेर्नुहोस् है, युनिभर्सिटीको डिग्री लिएर फर्स्ट डिभिजन एजेन्टको आरोप खेपिरहनु भएको छ क्या? होइन, त्यो त उहाँहरूको आफ्नो उहाँहरूले परिभाषा गर्नु होला। मलाई के लागेको छ भने नेपाल जस्तै हामीले सोच्नुपर्ने बेला एउटा के आएको छ भने अब नेपालको अस्तित्वको लागि नेपाल एज इट इज अब होइन 200-400 वर्ष 1000 वर्षसम्म नेपालकै होइन हाम्रो 4 कुने झन्डा मुनि होइन यही खुजमुजिएको आकारको नेपाल अब 1000 वर्ष पछाडि पनि यही नेपाल रहिरहोस् भन्ने हो भने हामीले 2-4 कुरोमा बुद्धि फोरसाइटेड हुनैपर्छ। जस्तै उत्तरतिर चीन विशाल छ, उसको बुद्धि पनि विशाल भयो, अब क्षमता पनि विशाल हुँदै गयो। भीमकाय बुद्धि, भीमकाय क्षमता भएर गयो। त्यसले अहिले एउटा सेक्युरिटीको नारा ल्याएको छ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI भनेर। नेपाललाई उसले आग्रह गरेको छ GSIमा तपाईँ आउनुहोस् भनेर। ग्लोबल सेक्युरिटी इनिसिएटिभमा फन्डामेन्टल कुरो प्रत्येक राष्ट्रले उसको सार्वभौमतालाई रेस्पेक्ट गर्ने त्यसका मेम्बरहरूले भनेर GSI भनेर आएको छ। एउटा भारततिरबाट सार्क अलरेडी हामीसँग छ होइन। सार्क रिजनलाई हामीले एउटा कलेक्टिभ डिफेन्सको एउटा स्ट्राटेजी बनाउने हो भने नेपाल, भारत होइन, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान होइन, भुटान, यो 5-7वटा देशहरू मिलेर एउटा डिफेन्स कलेक्टिभ डिफेन्स फोर्स हामी बनाउन सक्छौँ र त्यसले प्रत्येकले एकले अर्कालाई अर्कोको सार्वभौमतालाई रेस्पेक्ट गर्ने शर्तमा जसरी नाटो आएको छ, जसरी GSI आएको छ, जसरी अरू होइन लोकल सेक्युरिटी अलायन्सहरू बनेका छन्, त्यसै गरेर हामीले सार्कलाई पनि निर्माण गर्न सक्छौँ। त्यसो गर्ने हो भने हाम्रो सार्वभौमता जोगिन सक्छ। र अर्को स्टेट पार्टनरसिप प्रोग्राम SPP भनेर पनि आएको छ। अलिकति टाढा अमेरिकासँग होइन पुगाउन त भन्ने हो भने SPP स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत ऊ पनि सेक्युरिटी अलायन्स नै खोज्दैछ संसारभरि। अनि उसले पनि खोज्ने, GSI मार्फत चीनले पनि खोज्ने र सबै नेपालमा आउने भने के हुन्छ? होइन, नेपालमा मात्रै होइन, संसारभरि नै यो अब थ्योरी जान्छ। हामीले इन्टरनेसनल पोलिटिक्समा हामीले GSIलाई पनि अब अध्ययन गर्न थाल्नुपर्छ। अलायन्स भएर हामीलाई गाह्रो हुन्छ। अब जुन नन अलायन्स मोमेन्ट हो
त्यो नन अलाइन मोमेन्टको अहिलेको स्थिति त्यस्तो छैन। जतिखेर राजा महेन्द्रहरू होइन, अर्थात् भारत भयो, नेपाल होइन, चीन एउटै ध्रुवमा एउटै क्षेत्रमा होइन, बङ्गलादेश, बर्मा, यी सबै देशहरू जसरी नन अलाइन मोमेन्टमा एक किसिमले अगाडि बढेका थिए, अहिले त्यो स्थिति अहिले छैन। त्यसैले हामीले जिएसआईको बारेमा पनि हामीले ब्लान्ड सपोर्ट र होइन त्यसको कन्डेम रिजेक्ट गर्नुपर्ने स्थिति होइन, त्यसको पनि अध्ययन गर्नुपर्ने स्थिति छ। हामीलाई हाम्रो फर्ममा जिएसआई कति हुन सक्छ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ कति हुन सक्छ, अब हामीले बुद्धिको कुरा गर्ने बेला भयो। तिग्रा मात्रै ठटाएर पाखुरा मात्रै देखाएर बस्ने हो भने यो हाम्रो जुन खुजमिजिएको इँटा आकारको जुन सुन्दर देश छ, 1000 वर्ष पछाडि त्यो नरहनै सक्छ। त्यसैले हामीले अब जुन विश्व जसरी अगाडि बढ्या छ, तपाईँ उत्तरपट्टिबाट जिएसआईको कन्सेप्ट आयो। अहिले सेनामाथिको यो जुन प्रश्न उठिरहेछ, यो कतै भू राजनीतिक कारण त होइन, यसमा कतै सेना भू राजनीतिक चपेटामा पर्या? त्यसमा म क्लियर भन्छु, यहाँ कहीँ दुविधा नराखे हुन्छ। जिएसआईको ओरिजिन गर्ने चीन हाम्रो मित्र राष्ट्र हो, त्यसले नेपाली सेना डिजल्भ गर मेरोमा आऊ कहीँ भन्या छैन। त्यसको मैले जिएसआईको प्रपोजल हेरेको छु, त्यसमा कुनै पनि देशलाई उनले प्रत्येक देशको रेस्पेक्ट नै गर्ने हो सार्वसत्तालाई, त्यो सेक्युरिटी अलायन्स हो जिएसआईको। एसपिपीको मैले हेर्ने मौका पाएको छु, एसपिपीको स्टेट पार्टनरसिप प्रोग्राममा रेस्पेक्ट नै गर्ने हो। अनि मैले अर्को एउटा कुरा पनि भने, त्यो हो सार्क रिजनलाई। त्यहाँ त हामी पनि छौँ, भारत छ, हाम्रो मित्र राष्ट्र भारत छ, मित्र राष्ट्र होइन पाकिस्तान छ, बङ्गलादेश छ, भुटान छ, हामीसँग यी 5-7वटा जुन हाम्रा मित्र राष्ट्रहरू छन्, तिनीहरूको कलेक्टिभ सेक्युरिटी डिफेन्स हामीले बनायौँ भनेदेखि हामीलाई रिलेटिभली सजिलो हुन सक्छ। अब होइन भने एउटा कित्तामा उभिन पुग्यो भने के हुन्छ? एउटा कित्तामा नउभिकन हेर्नुहोस् है, एउटा कित्तामा बिस्तारै आजको आजै भोलिको भोलि नै हामी जिएसआईमा जाउँ, एसपिपीमा जाउँ अथवा सार्कलाई यो रूपमा डेभलप गरौँ भन्दा आजको आजैको कुरो होइन यो। हामीले अब कसरी चाहिँ हिँड्न सक्छ, ग्लोबल पोलिटिक्समा नेपालको रोल के हुन सक्छ, अब त्यो कुरा क्लियर हुनु पर्यो। यो कुरोमा हामी क्लियर नभइकन अब हुँदैन। अब यो स्थानीय रूपमा यो उसो भनेर गफ गरेर मात्रै हाम्रो नेपालको एक्जिस्टेन्स लामो समयसम्म राजनीतिकै कारण यस्ता असरहरू देखिएका छन् भने अन्तिममा भनिदिनुहोस् त डाक्टर साहब, मुख्य समस्या चाहिँ के हो? हामीले समस्या पहिचान गर्न सक्यौँ जस्तो लागेन। टाउको दुखिराखेको छ, नाभिमा औषधि दलेर बसेको जस्तो लाग्यो यहाँको कुरा सुन्दा। राज्यले त्यो गरिरहेछ। यहाँको चुरो समस्या छ नि, चुरो कुरो के जस्तो कार्यक्रमको नाम जस्तो, चुरो समस्याको चुरो चाहिँ के हो र त्यसको समाधानको उपाय चाहिँ के हो डाक्टर साहब? यहाँ सेना मात्रै हेर्ने, यहाँ चाहिँ न्यायालय मात्रै हेर्ने, यहाँ प्रहरी मात्रै हेर्ने, कार्यपालिका मात्रै हेरेर अब यो सोलो डोलो नहेरेर समस्या समाधान होला जस्तो लागेन। यो नेपाल देशको चुरो समस्या चाहिँ के हो र योबाट पार पाउने उपाय चाहिँ के हो डाक्टर साहब? हामीले जुन व्यवस्था ल्याएका छौँ अहिले, मल्टिपार्टी डेमोक्रेसी, यो व्यवस्थामा हामीले केही संशोधन गर्नुपर्छ र व्यवस्था होलसोलमा यही व्यवस्था कायम राख्ने हो र यसबाट जुन इन्डिभिजुअल लिबर्टी, फ्रिडम र तपाईको हामीले हरेक नागरिकलाई स्वतन्त्रका अधिकारहरू, चाहे त्यो रिलिजियस फ्रिडम होस्, सेकुलरिजम होइन, रिलिजियस फ्रिडम होस्, चाहे एजुकेसनको फ्रिडम होस्, चाहे इकोनोमी फ्रिडम होस्, हामीले पहिला जनताका फ्रिडमसम्म सम्बन्धित अधिकारहरूलाई ग्यारेन्टीका साथ जनतालाई देशभित्र, जनतालाई प्रत्येक नागरिकलाई कमाएर खाने अवसर दिने, गरेर बाँच्ने होइन, काम गरेर बाँच्ने अधिकार दिने, प्रत्येकका फन्डामेन्टल राइटलाई ग्यारेन्टी गर्ने देशभित्र। र नेपालले अब ग्लोबल पोलिटिक्समा पनि आफ्नो हैसियत नदेखाइकन, कतै न कतै अलायन्स नगरिकन, जसरी विभिन्न पार्टीहरू मिलेर सरकार बन्छ, विभिन्न पार्टीहरू चुनावमा पनि कहिले कहिले मिल्ने गर्छन्, हो त्यसै गरेर त्यो फोर्स अर्न गर्नलाई ग्लोबल पोलिटिक्समा नेपालले आफ्नो उपस्थिति नदेखाइकन नेपालको एक्जिस्टेन्स अब हुँदैन। त्यसैले ग्लोबल पोलिटिक्समा हामीले जबरजस्त उपस्थिति, हामीले बुद्धि प्रयोग गरेर, तिग्रा ठटाएर होइन, पाखुरा देखाएर मात्रै होइन, ढुङ्गा हानेर नाराबाजी गरेर इन्टरनेसनल पोलिटिक्स चल्दैन। बुद्धि चाहिँ खियाउनु पर्यो, बुद्धि ख्याएर अगाडि बढ्नु पर्यो। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।